दर्शक नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हामी कालीकोट जाँदै गर्दा एउटा दैलेखमा रहेको हट्टे खोला भन्ने ठाउँमा एकदमै आश्चर्य लाग्ने ठुलो चट्टानको मुनि एकजना बुढो बाजे बस्नुहुन्छ र उहाँले चाहिँ चिया बनाएर दिने प्लस त्यहाँ आफ्नो छुट्टै कोठा बनाउनु भएको छ र यो एकदमै यो खोलाको मुनि खोला बगिरहेको छ भने घट्ट नजिकै घट्ट पनि रहेको छ। अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ यस ओडारभित्र पसेर आखिर के छ त त्यहाँभित्र त्यो देखाउनेछौँ। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। देख्न सक्छौँ यहाँ सुरुमै एउटा घट्ट छ दर्शक मार्ग। नजिकै घट्ट रहेको छ भने हामी तपाईँहरूलाई चाहिँ उक्त घट्टभित्र गएर देखाउनेछौँ कस्तो छ त यहाँभित्र। हामी तपाईँहरूलाई यति बेला चाहिँ भित्र घट्टमा पुगेर देखाइरहेका छौँ दर्शक महानुभावहरू। गाउँघरको घट्ट देख्न सक्छौँ यस्तो हुन्छ र यो हामीले देख्यौँ। अब हामी चाहिँ मेन ओडारभित्र प्रवेश गर्नेछौँ र त्यहाँ के छ त आश्चर्यचकित लाग्ने कुराहरू हामी तपाईँहरू माझ त्यो राख्नेछौँ। यो माथिबाट यसरी पानी बगेर तल घट्ट चल्ने रहेछ। एकदमै ठुलो चट्टान, त्यस मुनि ठुलो ओडार छ र उक्त ओडारमा केही मान्छेहरू बस्नुहुन्छ। हामीले देख्न सक्छौँ यहाँ खाट पनि छ र यहाँ चुलो पनि बलेको छ र केही दाई केही भाइहरूले चाहिँ यहाँ चिया पनि पिउँदै हुनुहुन्छ। र एकजना बुवा यहाँ चाहिँ भित्र चाहिँ एउटा कोठा जस्तो छ त्यहाँ बस्नुभएको छ। हजुरलाई नमस्कार अनि स्वागत छ। चिया खाजा पिउँदै हुनुहुन्छ हजुर? हजुर यहीँ बस्नुहुन्छ? के गरेर बस्नुहुन्छ नि यस यो ओडार जस्तो ठाउँमा? अघिबाट बस्नु भयो, घट्टो सट्टो हालियो, घट्टो पनि बस्ने, अलिअलि रोड आएको हुँदा रोडमा गाडी साडी हिँड्ने, कोही चाय पनि बेच्ने। हजुर ए चिया पनि बेच्ने गर्नुहुन्छ। कति समय भयो बुवा यहाँ यसरी बस्नु थाल्नुभएको? हजुर बस्यो भयो अहिले 15 वर्ष। 15 वर्ष भयो यही ओडारभित्र बस्नुहुन्छ? यहाँ यसरी आगो बाल्ने या चियासिया बनाउने र उक्त बुवाले चाहिँ चिया बेच्नुदो पनि रहेछ र यहाँ हिँड्ने रारा जाने बेला चाहिँ तपाईँको घट्टे खोलामा चाहिँ तपाईँहरूले चाहिँ यस ठुलो चट्टान देख्न सक्नुहुन्छ र यस चट्टानको मुनि ठुलो ओडार छ। त्यो ओडारमा आएर यहाँहरूले चिया पिएर भरपूर मनोरञ्जन पनि लिन सक्नुहुन्छ र ओडारबाट बाहिर यस्तो देखिन्छ दर्शक महानुभावहरू। र यति बेला हामी ठुलो चट्टान मुनि छौँ र अब हामीले चाहिँ तपाईँहरूमाझ उक्त ओडारभित्र प्रवेश गरेर देखाउनेछौँ। हामीले देख्न सक्छौँ यहाँ ओडारभित्र अर्को चुला पनि छ र हामीले यो भित्रबाट तपाईँहरूमा देखाइरहेका छौँ। हामी एकदमै भित्र आइपुगेका छौँ र यो आश्चर्य लाग्दो हामी घट्टे खोलामा रहेको यस ठुलो चट्टानभित्र प्रवेश गरेका छौँ र अत्यन्तै आश्चर्य लाग्दो र एकदमै चकित लाग्दो यहाँ हामीले दृश्य देख्न सक्छौँ। माझ बुवा हुनुहुन्छ, बुवालाई नमस्कार अनि स्वागत छ। हजुरको शुभ नाम? मेरो भगवान् सिंह पुलामी मगर। हजुर हजुर यस गुफामा बस्नु थालेको कति भयो? के गर्नु थालेको मैले हुन्छ 41 सालमा मैले यो घट्ट हालेको हुँ। हजुर 41 साल 630 सालमा यहाँ कम्प्लेन हिँड्न लागेको। हजुर त्यहाँपछि अब घट्टु छ, टेक्टरी पनि हिँडेको छन्, त्यहाँ बढी 1 वर्ष भन्ने हुनुभयो सल्लाह
छु हजुर र अहिले गर्की यही चैतको 22 गतेमा वर्ष दिन पुग्यो सराधहरू निस्क्यो र यसमा तर उनीहरू जाने दाजुभाइ सबै भेट्नुहुँदैछ सोध्दै छन् राम्रो अराम्रो देख्दैछ अहिले खास बढ्दो मार्गमा एक्लै छु अनि यहाँ एक्लै बस्नुहुन्छ कोही तपाईँको छोराछोरीहरू छोराछोरी छन् अब यस्तो यो नाको मुनि तपाईँ सुतिरहँदा बसिरहँदा तपाईँलाई डर लाग्दैन केही छैन अलि बाटो पानी पर्छ केही छैन आराम घरहरू यहाँ एकै छैन र अहिले त ठिक छ भनौँ अहिले पानी परेको छैन होइन अब यो बर्खायामको समयमा चाहिँ हजुरलाई कति एउटा फुटको पारी पऱ्यो भाटा पारी त्यहाँपछि यो पऱ्यो त्यहाँपछि यो भएपछि म यो दिन तर अरू केही भयो दिनमा रातिमा आउने पनि केही नै तलब पनि भयो अब तपाईँ यहाँ बसिरहँदा केही दुर्घटनाहरू नजिकै केही भयो त्यस्ता यो खोलाले बगाउने घरको खोलाले घरको खोलाले केही मान्छे सान्छे पकाएको छैन तर साढे साउनमा घाट बढेको बेला खोला बढेको बेला मान्छेलाई बाहिर सान्छु दिनुहुन्छ गाडीलाई पनि खुल्ला एउटा पराले धेरै अगाडि उठ्नु चालिस सालमा एउटै अब आउँदैन हाम्रो कालीको त्यहाँ उठ माथिको गुम्बाको पनि लुगुटा पनि हामी यति बेला घट्टे खोला भन्दा मा रहेको चट्टान को अलिकति माथि र छौँ र यहाँ केही बहिनीहरू हुनुहुन्छ उहाँहरूले कपडा धुँदै हुनुहुन्छ र यहाँको एकदम सुन्दर दृश्य यहाँहरूमा छ हामी राख्दैछौँ नजिकै पुल बन्दैछ भने बहिनीले के गर्नु लागेको कहाँ हो घर ए किप्टु ए यहाँ चाहिँ अनि के गर्न कपडा धुन आएको अनि कतिमा पढ्छौ पाँचमा उता उनी कतिमा पढ्छ नि त नौमा यता हेर त दशमार बाबुहरू यति बेला हामीले तपाईँहरू माछ घट्टे खोलामा रहेको ठुलो चट्टान र त्यस मुनिको ओडार प्लस गुफा र उक्त गुफामा चाहिँ एकजना बुढो बाजे लगभग 15-20 वर्षदेखि यहाँ बस्दै चिया बनाउँदै चिया बेच्दै आउनुभएको र उहाँको पनि हामीले अन्तर्वार्ता लियौँ छोटो र उहाँले भनेअनुसार हामीले सबै कुराहरू समेट्यौँ र यहाँहरूलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला यति बेलासम्म हामीसँग सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ हस् धन्यवाद नमस्ते